नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। कुरा गरौँ एउटा कथाबाट। एकपटक शहरमा ठुलाबडाहरूको कचरी चलिरहेको ठाउँमा आफन्ती पुग्यो। उसले आफ्नो मुलुकको प्रधानमन्त्रीलाई व्यङ्ग्य गर्दै भन्यो, मित्रहरू, म तपाईहरू समक्ष भन्न चाहन्छु कि प्रधानमन्त्री भन्दा त मेरो गधा नै बुद्धिमान छ। यो संवाद आगोसरी फैलिएर प्रधानमन्त्रीको कानमा पुग्यो। उनले सिपाही लगाएर घिसार्दै आफन्तीलाई बादशाह अघिल्तिर हाजिर गराए। प्रधानमन्त्रीले आफूलाई निन्दा गरेको दोषारोपण गरेर कडा भन्दा कडा सजायको माग गरे। रिसले चुर हुँदै आफन्तीलाई बादशाहले सोधे, तिमीले प्रधानमन्त्री भन्दा मेरो गधा नै बुद्धिमान छ भनेर कसरी भन्यौ? तिमीसँग के छ प्रमाण? मसँग प्रमाण छ, आफन्तीले जवाफ दियो। एकचोटि म मेरो गधा चढेर पुलबाट जाँदै थिएँ। कुनै जनावरको खुट्टो त्यस पुलको एउटा प्वालमा परेर झिक्न कठिन भएको रहेछ। मेरो गधाको प्रयासबाट त्यसले बल्ल बल्ल आफ्नो खुट्टा प्वालबाट झिक्न सफल भयो। यसको केही दिनपछि म फेरि त्यही पुल हुँदै जानुपर्ने भयो। त्यस बेला के भयो भने मेरो गधा त्यो प्वालमा खुट्टा पर्ला भनेर होसियारपूर्वक गयो। तर सरकारको प्रधानमन्त्री कस्ता छन्? नजर गरी बक्सियोस्। जनताले बिहानैदेखि बेलुकासम्म ठग, बदमास, चोर भन्ने गर्छन्। तैपनि उनले जनता ठग्ने, लुट्ने, दुःख दिने काम गर्न छोडेका छैनन्। सरकार के मेरो गधा यो प्रधानमन्त्री भन्दा बुद्धिमान छैन र? सबै कल्ला हाँसे। बादशाहले पनि हाँस्दै भने, ठिक छ, प्रधानमन्त्रीतिर हेरेर बादशाहले उर्दी जारी गरे, आजदेखि तिमीले उसको गधाको अनुसरण गर्नु। अवस्था ठ्याक्कै त्यस्तै छ। प्रधानमन्त्री, मन्त्रीदेखि मुख्यमन्त्री र तिनका पनि मन्त्रीहरूको अवस्था उस्तै छ। दिन कटनी, मानव पचनीको प्रवृत्तिका कर्मचारीको कुरा त झन गरी साध्य छैन। आफ्नो काम र नियत सफा नहुँदा नेपालमा कुनै पनि योजना समयमा सम्पन्न नहुनु नियति नै बनेको छ र पटक पटक उही घटना, उही प्रवृत्ति दोहोऱ्याइरहेको अवस्था छ। ठेक्का पाएपछि पेस्की लिएर काम अलपत्र छाडेर भाग्ने र ठेकेदारको बचाउ गर्ने नियामक निकायको प्रसङ्ग हामीसँग छ। नेपाली मिडियाहरूले वर्षौँदेखि एक विषयको, एकै प्रकृतिको समाचार सधैँ सम्प्रेषण गरिरहेका छन्। उसो त बाढी, पहिरो, दुर्घटना लगायतका समाचार एकै प्रकृतिका राख्छन्, तर ती सबै फरक हुन्छन्। अहिले जोड्न खोजेको सन्दर्भ चाहिँ सीमामा हुने तस्करीको। नेपाल भारत सीमामा तस्करी बढ्यो भन्ने खबर वर्षौँदेखि निरन्तर छापिन्छन्, प्रसारण हुन्छन्, तर स्थिति 20 को 19 छैन। नेपाल र भारत बीचको 1840 किलोमिटर सीमामा कुनै तारबार छैन, कुनै घेरा छैन। ठाउँ ठाउँमा सीमा स्तम्भ छन्, तर ती पनि कुन रात कुन दिन उखालेर फालिन्छ, टुङ्गो हुँदैन। कुनै पनि दुई मुलुक बीचको भूगोल छुट्याउने सीमा रेखामा यस्तो भद्रगोल कतै हुँदैन होला जस्तो नेपाल भारत सीमामा छ। खुल्ला सीमाका कारण मानिसहरू निर्वाध आउजाउ गर्छन्। दुवै देशका नागरिकले एक अर्को देशमा प्रवेश गर्दा कुनै अनुमति लिनु पर्दैन। कर सङ्कलनका लागि मुख्य नाकाहरू त छन्, तर मेचीदेखि महाकालीसम्म सबैतिर खुल्ला भएका कारण मानिसहरू जहाँबाट पनि भारत पस्न सक्छन्, जहाँबाट पनि नेपाल आउन सक्छन्। यस्तो स्थितिमा राजस्व नबुझाइ सीमामा खटिएका प्रहरीको आँखा छलेर प्रहरीसँगै मिलेमतो गरेर तस्करी गर्छन्। अधिकांश जिल्लामा व्यवस्थित हिसाबले तस्करी हुन्छन्। तस्करी गर्नेहरूले तस्करी रोक्ने जिम्मेवारी पाएकाहरूलाई समेत प्रभावमा पार्छन् अनि सुव्यवस्थित तवरबाट तस्करी हुन्छ। जिल्ला र नाका हेरेर कतै ससाना परिणाममा विभिन्न किसिमका वस्तुहरू तस्करी हुन्छन्। ठुला नाकाहरूमा चाहिँ ट्रकका ट्रक नै सामान तस्करी भएर जाने आउने गर्छन् र हुन्छन्। विराटनगर, वीरगञ्ज, काँकरभिट्टा जस्ता नाकाहरूमा त कुन तस्करले कुन वस्तुको तस्करी गर्ने, अर्कोलाई कुन वस्तुको लाइन दिने भन्ने विषय छलफल नै हुन्छ र धेरै तस्करहरूले प्रहरी प्रशासनकै हाकिमहरूसँग सेटिङ मिलाएर तस्करी गर्छन्। यसरी हुने तस्करीका खबर सधैँ बनिरहन्छन्, तर यो रोकिएको छैन, रोकिँदैन पनि। तस्करी रोक्नुपर्नेहरू नै तस्करीमा संलग्न रहँदासम्म यो समस्या यथावत रहनेमा कुनै शङ्का छैन। सीमामा हुने तस्करीको सन्दर्भ आज हामीसँग छ। महिला हिंसा समाजको त्यो कुरूप तस्बिर हो जसले महिलालाई मान्छेका रूपमा सामान्य अधिकारको उपभोगबाट पनि वञ्चित बनाइरहेको हुन्छ। मानिस सभ्य हुँदै गएको मानिएको आजको युगमा अझै किन
बर्बर र जङ्गली व्यवहारको पुनरावृत्ति भइरहेको छ। पितृसत्तात्मक समाजको कुरूप अनुहार प्रत्येक दिन समाचारका पानाहरूमा असरल छरिएका हुन्छन्। मानवीय सभ्यताका मुखुण्डोभित्र नरभक्षी असभ्य र क्रूर अनुहार लुकेको देखिन्छ। आज पनि महिलामाथि हुने हिंसा कम भएका छैनन्, बरु हिंसाका अनेक रूपहरू बाहिर आएका छन्। 70 देखिएको घरेलु हिंसाको डरलाग्दो विभिन्न विषयलाई समेटेर तयार पारिएको रिपोर्ट पनि आज हामीसँग छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यसैगरी एनसीएल नम्बर 98015 72424 र भाइबर नम्बर 9884 मा कल गर्न सक्नुहुनेछ। तपाईलाई भाइबर या फोन जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गरेर कार्यक्रममा आउन सक्नुहुनेछ। यति बेला भने कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हजुर नमस्ते। नमस्ते। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म हजुर महोत्तरी गौशाला गौशाला भनेको महोत्तरीको गौशाला? गौशाला हजुर हजुर। हजुर नाम के भन्नुभयो यहाँले? मेरो नवल किशोर शाह। नवल किशोर शाह। नवलजी, नवल यहाँको समस्या के होला? मेरो सर दुईटा मेरो मुद्दा राजनीतिक मुद्दा छ सर। हजुर। यो यहाँ पहिले जुन हाम्रो जग्गा छ गौशाला को जग्गामा पहिले डोम बसेको थियो पहिले त्यहाँ 39 साल भन्दा पहिले। हेलो। हजुर हजुर भन्नुस् त। 2039 सालमा मैले त्यो यहाँ पहिले डोमहरू बसेको थियो। हजुर। किता नम्बरको तपाईको पहिलेको 87 नम्बर किता छ पहिले साबिकको। हजुर। हैन साबिक किता नम्बर 87 त्यो डोमहरूको हजुर नाउँमा त 2022 सालमा उसको नाउँमा सर्वे नापी त्यो फिल्ड बुकमा नाम लेख डोमको नाम जनाइदियो सदु डोमको 2022 सालमा। हजुर। त्यो नापीको लतीमा भन्नुस्, सुनिरहेछौँ, भन्नुस् न, भन्नु। अनि त्यसपछि हजुर डोमले त्यो लाल पूजा निकालेन त्यो बेलामा 2022 सालमा। बुझ्नुभयो? हजुर। त्यो लाल पूजा ननिकालेर त्यो यहाँ गाई गौशालाको जग्गा र त्यो गाउँ बलाको जग्गा दुइटै जोइन्ट छ, जुडेको छ। हजुर। त्यसमा सर त्यो लेबुले लाल पूजा ननिकालेर त्यसकै त्यो गाई गौशालामा त्यो दर्ता गराएर त्यहीँबाट रसिद कटाउनु थाल्यो। अनि त्यो जग्गा पटक पटक बेचेको छ। पटक पटक व्यक्तिसँग 39 सालदेखि भन्दा पहिलेदेखि बेच्दै आएको मालपोतबाट रजिस्ट्रेसन पास गरिदिएको छ। त्यो जग्गामा सर त्यो 2066 सालमा नापी टोली आयो यहाँ। हजुर। बुझ्नुभयो सर? नापी टोली आएपछि 66 सालमा त्यहाँ मान्छेलाई उचाल दियो, त्यहाँ अरू मान्छे सबैको घर मकान 4 तला मकान पास गरायो। अनि नापाबाट अरू मान्छे उचालेर त्यसलाई नवलजी त्यो गरेर लाल पूजालाई निकालिदियो यो सर्वे नापीमा हुँदाखेरि पछि। नवलजी तपाईको अलिकति हामीलाई आवाज बुझ्न थोरै समस्या भएको छ। तपाई मुद्दा दिएको जिल्लामा हामी 2-3 जना मिलेर मुद्दा दियो जिल्ला अदालत कार्यालयमा। मुद्दा डिग्री भइसक्यो जिल्लाबाट, उसको लाल पूर्जा बदल गरिदियो, फेरि पुनर्वदनमा दियो, त्यसले रिट गर्यो, त्यहाँबाट पनि उसको खारिज गरिदियो। हामी अहिले सर्वोच्चसम्म त्यो दुख दिएको छ। सर्वोच्चमा पर्याय पाऊँ भनेर त्यसकै लिनु मानेको गरेर त्यो गएर हजुर मुद्दाको दोहोऱ्याइ पाऊँ भनेर त्यहाँ सर फोकटमाले हुनु जानु हामीहरू त्यसकै दुख पाएर हजुर तारिक काठमाडौँ ढुङ्नु परिरहेको छ बिना काम, केही उसको लिएको छैन, त्यस्तो साझी फटागिरी गरेको छ। नवलजी अहिले यो मुद्दा के विचाराधीन छ सर्वोच्चमा? हजुर यो मुद्दा चाहिँ अहिले विचाराधीन हो सर्वोच्चमा?
सर्वोच्चमा मुद्दा चलिरहेछ अहिले। अब यो मुद्दा सर्वोच्चमा विचाराधीन छ। अब हामीले यसमा गर्न सक्ने के मुद्दा हुन्छ चालु छ सर्वोच्चमा। तपाईँको अपेक्षा के हामीसँग भन्नुहोस् त? हजुर तपाईँको अपेक्षा हामीसँग के त? आवाज कम आउँछ सरली। अनि अर्को पनि एउटा समस्या सर छ। नवलजी, तपाईँको अलिकति हामीलाई आवाज बुझ्न थोरै समस्या पनि भएको छ। तपाईँको यो विषय त हामीले करिब बुझ्यौँ है। अब यो मुद्दा सर्वोच्चमै विचाराधीन भएका कारणले गर्दाखेरि अब यसमा हामीले अरू केही भन्ने अर्को समस्या सर एउटा के चाहिँ फेरि त्यही अर्को जग्गाको हजुर त्यो अहिले उहाँको वडा अध्यक्ष छ, उसको बाउसँग झन्झट छ। अहिले वडा अध्यक्ष भएपछि उसको बाउले 5-7-10 वर्षदेखि उसको बाबु वडा अध्यक्षको बुवासँग मेरो ममाथि मुद्दा दिएको। मेरो नाममा रजिस्ट्रेसन छ, नापीमा दर्ता मेरो नाममा गरेको छ। त्यसपछि उसलाई कुनै केही बुझाएन अनि अदालतमा गएर जिल्ला अदालतमा मुद्दा दिएर त्यो अलगै दुख दिएको छ। अनि उसको फेरि यतातिर आएर त्यो 6 महिना पहिले उसको बुवाले बिहानबाट गरेको छ 30 लाखमा कुरा गरेर 1 लाख बिहान दिएको छ मलाई। उसको कागज पनि छ मसँग। उसको मोबाइलमा उसको छोराको भिडियो क्यामेरामा पनि गरेको छु मैले त्यो वडा अध्यक्षको। त्यो बिहानबाट दिए 1 लाख बिहान दिएर फेरि त्यो जमिन नवलजी ठिक छ। अब तपाईँको समस्या हामीले करिब बुझेका छौँ। यो विषयमा हामी हाम्रो अब टिभी जर्नलिस्ट मार्फत पनि हामी बुझ्ने प्रयास गर्छौँ। किनभने भने अब यो विषय यहाँले राख्नुभयो, पटक जग्गाको कुरामा यहाँले धेरै पटक दुःख पाइसकेको। मलाई सर त्यो काठमाडौँ म आएको बेलामा जोडी सर पुरै प्रमाण लिएर भेट्नु खोज्छु म। हुन्छ, तपाईँ काठमाडौँ आएको बेला हामीसँग भेट्नु होला। हजुर हामी काठमाडौँ आउनु भएको बेला तपाईँ हामीलाई भेट्नु होला है त। दुईटै जग्गाको सर काम म कागज लिएर अनि सरलाई पुरै प्रमाण सहित म त्यापे। हुन्छ नवलजी। हस्, हामीसँग हुनुहुन्थ्यो महोत्तरीको सौंसी गौशालाबाट नवलजी हुनुहुन्थ्यो। उहाँले आफ्नो समस्या राख्नु भएको छ। यससँग सम्बन्धित भएर उहाँले काठमाडौँ नै म आउँदैछु र मसँग भएका कागजपत्रहरू पनि म उपलब्ध गराउँछु भनेर उहाँले भन्नुभएको छ। यस विषयमा हामी आगामी कार्यक्रममा थप कुराकानी गर्ने प्रयास गर्नेछौँ। कार्यक्रममा यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। शिक्षित र सम्पन्न हुँदै गएको आजको समाज पनि कतै दाइजो नल्याएको न्युमा त कतै छोरी मात्रै जन्माएको भन्दै आज पनि छोरी बुहारीहरू काखे बच्चासहित जल्नु परेको छ। भविष्यमा हुन गएको भवितव्य रूपमा हुन गएको छोराको मृत्युका कारण बुहारीलाई मान्ने अन्धविश्वासको भुमरीमा मधेसका कतिपय महिलाहरू घर निकालामा परेका छन्। सारा अस्तित्व र अधिकार परिवारबाटै खोसिएका दृश्यहरू प्रशस्त छन्। यिनै कारण तथा घटनाक्रमहरूको फेरिजसँगै सप्तरीमा देखिएको घरेलु हिंसाको डरलाग्दो विभिन्न पाटोलाई समेटेर तयार पारिएको यो रिपोर्ट हेरौँ। सप्तरी जिल्लामा चालु आर्थिक वर्षमा 1531वटा महिला हिंसाको घटना भएका छन्, जसमध्ये 171वटा घरेलु हिंसाको घटना दर्ता भएको जिल्ला प्रहरी कार्यालय सप्तरीको तथ्याङ्कले देखाउँछ। जिल्ला प्रशासन कार्यालय सप्तरी मार्फत 63वटा, जिल्ला प्रहरी कार्यालयमा 58वटा र 50वटा घरेलु हिंसाका घटना अदालतमा दर्ता भएको छ। 5 वर्ष अघि दाइजोकै कारण राजविराज 8 की सुशीला शाहले 3 महिनाको काखे छोरा समेत आत्मदाह गरिन्। त्यस्तै दाइजो कुम्ल्याउने तर बुहारी घरमा नराख्ने गलत मानसिकताको शिकार भएकी लक्ष्मी निया विगत 2 वर्षदेखि प्रहरी कहाँ धाउँदैछिन्। उनका आफ्नै ससुरा, सासु र श्रीमानलाई उनी होइन दाइजो मात्रै चाहिएको छ। 2078 पुस 19 गते अदालतले अन्तरिम संरक्षणात्मक आदेश त दियो, तर त्यसपछि त झन् उनको परिवारहरू उग्र बने। तेरो अदालतले कसरी बचाउन आउँछ भन्दै कोठामा थुनेर कुटपिट गर्न थाले। आफन्तबाटै कुटिएर गम्भीर घाइते भएकी रूपनी गाउँपालिका 6 की 27 वर्षीय लक्ष्मीनिया कुमारी भगत उपचारको लागि अस्पताल भर्ना भएपछि घटना बाहिरिएको हो। पछिल्लो समय सप्तरीमा मागे जति दाइजो लिएर मागी विवाह गर्ने र विभिन्न कारण देखाएर केही दिनपछि बुहारी घरमा नराख्ने चलन बढ्दै गएको छ। संरक्षण आदेश दियो अदालतले, तर त्यो कार्यान्वयन भएन भने त्यो आदेशको त कुनै असर रहेन भने चाहिँ कार्यान्वयनको अवस्थामा उहाँहरूलाई हामीले के भन्ने चाहिँ तपाईँले आफ्नो वकिल राख्नु भएको छ नि, वकिल नत्र भने तपाईँले यदि कारण नभएको अवस्थामा अदालतको अवहेलना पनि लिएर जान सक्ने उहाँहरूलाई अधिकार रहन्छ।
सञ्चार माध्यमहरूमा आइसकेको सप्तरीको राजविराजकी ब्युटी झा, आरती दास, सञ्जु दास, अग्नि साइर, कृष्ण श्रवण छकी, सीमा कर्ण लगायतको दर्जनौं महिलामाथि भएको घरेलु हिंसाको घटनाहरू प्रतिनिधि उदाहरणको रूपमा रहँदै आएको छ। वर्षौंदेखि पीडित यी महिलाहरू कानुनी उपचारमा गएका कारण केही महिना यता उनीहरू आफ्नो घरमा पुनः स्थापित भएका हुन्। उनीहरूमध्ये अधिकांश दाइजोका कारण घरेलु हिंसामा परेको देखिन्छ। बिहे गर्ने बेलामा चाहिँ उता जन्ती लिएर जाने मान्छे अहिले श्रीमती घरमा बस्दा पनि एकचोटि पनि श्रीमती कस्तो छ, के छ, खायो कि खाएन, जबकि आदेशमा भनेको छ खाना लगाउन दिनुपर्छ। व्यक्तिगत सुरक्षा र साइबर संवेदनशीलता बारे सचेतना नभएरै मोबाइलबाटै अवांछित कुराकानी, गोप्य दृश्य साटासाटका कारण पनि शिक्षित महिला तथा किशोरीहरूमाथि घरभित्रै र बाहिर पनि हिंसा बढेको छ। प्रविधिको दुरुपयोग गर्दै लिने गरेका अपरिपक्व निर्णयहरूको कारण समाजमा हुँदै आएको बालविवाह, अनमेल विवाह, बहुविवाह लगायतले महिलामाथि थप घरेलु हिंसा बढाइएको अधिकारकर्मीको तर्क छ। यहाँ घरेलु हिंसाको महिला पीडित हुन्छ नि, त्यो घरेलु हिंसामा मुद्दा आइसके पश्चात भोलिपल्टै त्यो अन्तरिम संरक्षणात्मक आदेश हुन्छ र आदेश भइसके पश्चात त्यो संरक्षणात्मक आदेश लिएर निजहरूलाई घरमा बसोबास गर्न, निजको घरमा राम्रोसँग राख्न, व्यवहार गर्नको लागि आदेश हुन्छ। सप्तरीका ग्रामीण महिलाहरूको अवस्था हेर्ने हो भने उनीहरू परिवारबाट मात्र नभई राज्यको मौलिक अधिकार प्रयोगमा पनि दोस्रो दर्जाको नागरिक सरह निरीह रहेको पाइन्छ। कतिपय महिलाले विवाह गरेको दशकौं भइसक्दा र बच्चा जन्माएर हुर्काइसक्दा पनि विवाह दर्ता र नागरिकता दशकौंसम्म पाएका छैनन्, जसका कारण अन्य ठाउँको तुलनामा मधेसका महिलाहरू घरभित्रै र बाहिर पनि थप पीडित हुँदै आएका छन्। दर्शकवृन्द, नेपालमा महिला हिंसाका घटनाका अनेक रूपहरू छन्। यस्तै प्रकारका यही प्रकृतिका भन्ने छैनन्। फरक फरक स्थानमा फरक फरक किसिमका महिला हिंसाका घटनाहरू भइरहेका हुन्छन्। विशेष गरी तराई मधेसका सन्दर्भमा हेर्ने पनि महिला हिंसाका घटनाहरू अत्याधिक मात्रामा हुने गरेका छन्। यो विशेष गरी उजुरी परेका आधारमा हामीले यो दाबी गरेका हौँ र यो प्रसङ्ग पनि राखेका हौँ। सप्तरीको प्रसङ्ग यो एउटा उदाहरण हो। तराई मधेस लगायत पहाडका विभिन्न जिल्लाहरूमा पनि महिला हिंसाका घटनाहरू त्यति नै मात्रामा छन् र महिला हिंसाका घटनाहरू बढ्दै जाँदा सभ्य शिक्षित समाज हुँदै गयो भनेर हामी दाबी त गर्छौँ, तर यस्ता हिंसाका घटनाहरू पनि दिनानुदिन बढ्दो अवस्थामा रहेको छ। यो एउटा समाजको कुरूप अनुहार पनि हो भन्ने कुरा यसले दर्शाउँछ। हामीले यो प्रसङ्गको रिपोर्ट राख्यौँ। यससँग सम्बन्धित भएर हामी केही व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ, उहाँहरूसँग जोडिने प्रयासमा छौँ। तपाईँ कार्यक्रम कल 24मा हुनुहुन्छ र कार्यक्रममा हामीले यी रिपोर्टहरू राख्दै गर्दा यहाँहरूलाई म जानकारी पनि गराउँछु। कार्यक्रममा तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। यसमा हामी ठुला राजनैतिक विषयवस्तुमा रहेर कुराकानी गर्दैनौँ। आम नागरिकको मुद्दासँग, आम नागरिकको समस्यासँग केन्द्रित रहेर कुराकानी गर्छौँ र यहाँ राख्ने गर्छौँ। रिपोर्ट पनि हामी सोही प्रकृतिका यसमा समेट्छौँ र आज पनि हामीले यस्तै आम नागरिकका समस्याहरूमाथि केन्द्रित रहेर केही रिपोर्टहरू त तयार गरेका छौँ, त्यो राख्छौँ नै। त्यो सँगसँगै तपाईँ दर्शकहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ। त्यसका लागि तपाईँले स्क्रिनमा हाम्रो नम्बरहरू देखिरहनु भएको छ। यी नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ। 1660 01 12 424, त्यसै गरी एनसिएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037मा हामीलाई कल गर्न सक्नुहुनेछ र तपाईँले देखिरहनु भएको, भोगिरहनु भएको जुन कुनै समस्या यहाँहरूले कार्यक्रममा राख्न सक्नुहुनेछ। यति बेला भने हामीले भर्खरै प्रसारण गरेको यो रिपोर्ट विशेष गरी सप्तरीमा तराई मधेस लगायत देशकै एउटा समस्या महिला हिंसाकै सन्दर्भ, यससँग सम्बन्धित रहेर हामी सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ। धन्यवाद। हजुर, हामीले विशेष गरी अब यो महिला हिंसाको घटनासँग सम्बन्धित भएर एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। अब यो देशकै समस्या हो, अझ भनौँ मधेस तराई मधेसको प्रसङ्गमा भने अझ फरक र धेरै मात्रामा उजुरी पनि पर्ने गरेको छ। सप्तरीको अवस्था पनि यस्तै भयावह देखिन्छ। यसलाई यहाँहरूले कसरी लिनुभएको छ? होइन, अब महिला हिंसा लगायतका घटनाहरू, घरेलु हिंसा लगायतका घटनाहरू न्यूनीकरण गर्ने सन्दर्भमा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामीले सचेतना कार्यक्रम पनि
यस जिल्लामा विद्यालयमा अब विभिन्न ठाउँमा त्यो कार्यक्रमहरू पनि जारी राखेको अवस्था छ र पहिला भन्दा अहिले अब अलिकति सचेतनाको कारणले पनि यस्ता महिला हिंसा घरेलु हिंसाका घटनाहरू पहिले अन्डर रिपोर्टिङ हुन्थ्यो भने अहिले अलिकति ओभर रिपोर्टिङ भएर अलिक बढेको हो कि जस्तो हामीलाई भान परे तापनि यो विषयमा हामी गम्भीर भएर लागेको अवस्था पनि छ र यहाँले भने जस्तो समस्या नभएको अवस्था पनि होइन र त्यसलाई अलिकति न्यूनीकरण गर्ने सन्दर्भमा प्रहरी प्रशासन र सबै केवल प्रहरी प्रशासन र दण्डात्मक विधिले मात्र हुँदैन, यसले सचेतनात्मक ढङ्गले पनि निरोधात्मक ढङ्गले पनि अगाडि बढ्नुपर्ने विषय भएको कारणले गर्दाखेरि यो सबैको समुच्च प्रयास भयो भने यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने ढङ्गले हामी लागिरहेको अवस्था छ। भनेको अहिले जुन सप्तरीकै प्रसङ्गमा हामीले जुन रिपोर्ट प्रसारण गर्दै गर्दा तथ्याङ्क देखायौँ, यो तथ्याङ्क भनेको चाहिँ सचेतना अभियानकै प्रभाव हो जुन विगतमा दबिएर रहेको थियो, अहिले चाहिँ देखियो भनेर बुझ्नु पर्यो। र मलाई लाग्छ त्यो पनि एउटा कारण हुनुपर्छ, किनभने पहिला यो हिंसाका घटनाहरू बाहिर नआउने, घरभित्र राख्ने अथवा गाउँघरमा मेलमिलाप गरेर मिलाउने त्यो खालको अवस्था थियो भने अहिले अलिकति मान्छेमा सचेतना आइसकेपछि होइन यो हामी सहेर बस्न हुँदैन, यसलाई अब कानुनी दायरामा ल्याउनुपर्छ भनेर अलिकति यो मुद्दाको रूपमा बढेको अवस्था पनि छ र सचेतना जागृत गर्ने र यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा हामी प्रयासरत छौँ। अब सिडिओ कार्यालयमा हुने दर्ता, त्यसै गरी प्रहरीमा हुने दर्ता, त्यसै गरी सिधै अदालतमा पनि दर्ता भएका छन् मुद्दाहरूको यो उसलाई हेरियो भने समग्रमा हेरियो भनेदेखि चाहिँ मुख्य कारण सप्तरीमा हिंसाका प्रमुख कारणहरू के दाइजो नै हो, त्यो सँगसँगै अरू पनि जोडिन्छ, के देखिँदो रहेछ सर? होइन, यहाँ अब विविध खालका दाइजो पनि हुन सक्ने सम्भावना देखिन्छ नै, दाइजो पनि एउटा कारण हो र त्यो बाहेक अब तपाईँको अलिकति बाल विवाहको कारणले गर्दा सानैमा बिहा गर्यो अनि त्यसपछि अनि त्यसले गर्दाखेरि पनि यस्ता घटनाहरू बढेको हामीले महसुस गरेका छौँ। र अर्को कुरा अब तपाईँको अलिकति सचेतनाको अभाव अनि अब एउटा सोसियल हार्मोनियस रिलेसनसिप कायम नगर्ने लगायतका विषयहरूले पनि केही यसलाई अलिकति एम्प्लिफाई गरेको, यसलाई ट्रिगर गरेको हामीले महसुस गरेका छौँ। हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सप्तरीबाट प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी सप्तरीमा हुने महिला हिंसाका घटनाहरू पछिल्लो समय जुन तथ्याङ्क देखिएको छ यो विषयमा हामीले रहेर कुराकानी गऱ्यौँ। उहाँले भनेको एउटा कुरा त्यो सान्दर्भिक पनि छ, कतिपय अवस्थामा महिला हिंसाका घटनाहरू बढे भन्दै गर्दा विगतमा चाहिँ कम थिए भन्ने आधार पनि होइन, विगतमा हुन्थे तर ती लुकिएर रहेको अवस्थामा हुन्थे भने अहिले विभिन्न किसिमका जनचेतना सचेतनामूलक कार्यक्रमहरूका कारणले गर्दा पनि यो घटनाहरू नलुकेका र उनीहरू उजुरी गर्न आउन सक्ने भएका कारणले पनि यो सङ्ख्या बढेको हुन सक्छ र यदि त्यो हो र घटना बढेको भन्दा पनि विगतमै भइरहेकै घटनाहरू र त्यसमा चाहिँ उजुरी गर्नु दिनुपर्छ, सहनु हुँदैन अन्याय भन्ने किसिमको चेतको विकास भएको भने यसलाई सकारात्मक रूपमा लिनुपर्छ, किनभने यसले भविष्यमा यस्ता घटनाहरू कम गराउनका लागि भूमिका निर्वाह गर्न सक्छन्। यो प्रसङ्गको रिपोर्ट हामीले राख्यौँ। महिला हिंसाको घटना, घरेलु हिंसाका घटनाहरू जुन सप्तरीको प्रसङ्ग यहाँहरू बिच हामीले राख्यौँ। अब भने लागौँ अर्को रिपोर्टतर्फ। नेपालमा कुनै पनि योजना समयमा सम्पन्न नहुनु नियति नै बनिसकेको छ। ठेक्का पाएपछि काम अलपत्र छोड्ने र पेस्की लिएर फरार हुने धेरैजसो निर्माण कम्पनीका कारण यो अवस्था आएको हो। यस्तै भएको छ बझाङको जयपृथ्वी नगरपालिकामा पनि। नगरपालिकाको चैनपुर सुरमा सडक खण्डको काम विगत 3 वर्षदेखि अलपत्र अवस्थामा छ, तर ठेकेदार भने पेस्की रकम लिएर सम्पर्कविहीन भएका छन्। सुदूरपश्चिम ब्युरोको यो रिपोर्ट हेरौँ। झण्डै 5 वर्ष अघि ट्र्याक खोलिएको चैनपुर सुरमा सडक खण्डको स्तरोन्नतिका लागि पूर्वाधार विकास कार्यालय बझाङ र सिएबी कन्स्ट्रक्सन प्राइभेट लिमिटेड बीच 2077 पुस 2 मा 14 करोड 95 लाख लागत अनुमान रहने गरी ठेक्का सम्झौता भएको थियो, जस अनुसार निर्माण कम्पनीले 15 किलोमिटर दूरी रहेको सो सडक खण्डमा 7 किलोमिटर कालोपत्रे, नाली निर्माण, मेसनरी वाल र ग्राभेल गर्नुपर्ने थियो। तर अहिलेसम्म सम्झौता अनुसार काम भएको छैन। गत साउन मसान्तमै सम्पन्न हुनुपर्ने योजनाको भौतिक प्रगति मुस्किलले 30% देखिएको छ।
सडक स्तरोन्नतिको काम समयमा सम्पन्न हुन नसक्दा स्थानीयहरूलाई आवत जावतमा निकै समस्या भएको छ। स्कुल जान पाएको छैन सर, बच्चाले हामीले हिँड्न पाएको छैन, पानी आएका बेला गाई गोरु लिन पाएको छैन। म थिएँ पढी कति घाइते भइराखेका छन्, परि विष्णु औतै बाबु अन्तसम्म पाडकी छ, त्यसै पढका लाग्दा यतिको गयो। अहिले खाने खेत हो हाम्रो, खाने खेत सखा पर्न घरहरूलाई क्षति भएको छ अनि धेरै घरहरूमा भत्किने अवस्थामा छन्। घरबार विहीन भएर मान्छेहरू एकअर्काको घरमा बसिरहेको अवस्था पनि छ। अनि यो हाम्रो पर्यटन क्षेत्रमा जोडिएको सडक खण्ड हो। यो सडक खण्ड 3 वर्षभित्र हामीले काम कम्प्लिट गर्छौँ, पिच गर्छौँ भनेर सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार ठेकदारले एकदमै लापरवाही गर्यो, राम्रोसँग काम गर्नु भएन। उक्त योजनाको काम समयमा सम्पन्न नहुँदा आवत जावतमा त शास्ति भएको छ नै, हालसम्म गरिएको काम पनि मापदण्ड विपरीत भएको पाइएको छ, जसले गर्दा स्थानीयहरू सो सडकबाट लाभान्वित भन्दा पनि घरबार विहीन हुने चिन्तामा छन्। बस्ती भएको ठाउँमा समेत नाली निर्माण नगर्दा आधा दर्जन घरहरू विस्थापित हुने जोखिम छ। सोही कारण कतिपय स्थानीय छिमेकीको घरमा आश्रय लिन बाध्य छन्। बस्ती उठ्ने अवस्था भएको छ, कुनै घर भत्किने अवस्था भएको छ। यहाँ मैले अरू पनि देखाएको छु, हिँड्ने बाटो छैन। एउटा बाइक कोही बिमारी भयो भने एम्बुलेन्स आउने बाटो छैन। अब ठेकदारको कुरो गर्नुपर्दा ठेकदार स्विच अफ गरेर सुतिया छन्, बसिया छन्। अब ठेकदारलाई पनि आज गर्छु, भोलि गर्छु, पर्सि गर्छु, निपर्सि गर्छु भनेर दुनियाँहरूलाई, यहाँ जनताहरूलाई झुक्याएर ठ्याक्कै असाढको पहिलो हप्ता नै भागेर यहाँबाट उनीहरू लापत्ता छन्। मुस्किलले 30% भौतिक प्रगति भएको योजनाको झण्डै आधा रकम भुक्तानी भइसकेको छ। एक त काम सम्पन्न नभएको र भएको काम पनि मापदण्ड विपरीत हुँदा समेत पूर्वाधार विकास कार्यालय बझाङका प्राविधिकहरूले आँखा चिम्लेर मूल्याङ्कन गरेका छन्। तर पूर्वाधार विकास कार्यालयका प्रमुख धीरेन्द्र भट्ट भने सही मूल्याङ्कन र अनुगमन गरिएको दावी गर्छन्। कार्यालयले निर्माण कम्पनीलाई ताकेता गर्नुपर्नेमा उल्टै बचाउ गरिरहेको छ। एउटा व्यवसायीले अहिले हाल बर्सातको कारणले केही समय काम चाहिँ गर्न नसकिने अवस्था रहेको भन्ने जानकारी दिएको छ। हामीले बारम्बार ताकेता गरेका छौँ। मूलभूत रूपमा चाहिँ अब साउन भदौ पश्चात मात्रै काम अगाडि बढाउने स्थिति छ। अब 1 वर्षको म्याद त फेरि चाहिँ अब सरकारको निर्णयअनुसार चाहिँ उहाँले पाउने सम्भावना छ। पूर्वाधार कार्यालयको लापरवाहीका कारण ठेकेदार गोविन्द बहादुर केसी अहिले झण्डै 6 करोड पेस्के लिएर सम्पर्कविहीन भएका छन्। काम अलपत्र पर्नु र भएको काम समेत मापदण्ड विपरीत हुनुमा मुख्य दोष पूर्वाधार विकास कार्यालयको रहेको स्थानीयको आरोप छ। ठेकेदार कम्पनीसँग मिलोमत्तो भएकै कारण पूर्वाधार विकास कार्यालयले हालसम्म समयमा काम सक्नु त परको कुरा, मापदण्ड अनुसार काम गर्नका लागि एउटा पत्राचारसम्म गर्न सकेको छैन। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्न हामीले निर्माण व्यवसायी गोविन्द बहादुर केसीसँग प्रयास गरेका थियौँ, तर उहाँको मोबाइल सम्पर्क हुन सकेन, मोबाइल स्विच अफ गरिएको छ। स्थानीयले भने जस्तै स्थानीयले यहाँ बाइटमा भन्दै हुनुहुन्थ्यो, रिपोर्टमा हामीले त प्रसारण गरिसकेका छौँ। उहाँहरूलाई हामीले बारम्बार ताकेता गर्छौँ, तर उहाँहरूको जहिले मोबाइल अफ हुन्छ भनेर भन्नुहुन्थ्यो। नभन्दै यहाँ पनि त्यही भएको छ। हामीले उहाँसँग सम्पर्क गर्ने प्रयास गरेका हौँ, तर सम्पर्क हुन सकेन र स्थानीयलाई शास्ति भइरहेको छ। तर ठेकेदार कम्पनीले करिब 6 करोडभन्दा बढी रकम लिएको छ, अझ 50% भन्दा बढी रकम लिएको देखिन्छ। तर निर्माणको काम भने 30% मात्रै भौतिक प्रगति भएको देखिन्छ। यसमा पूर्वाधार विकास कार्यालय बझाङले पनि कतै ठेकेदार कम्पनीलाई नै सहयोग त गरेको होइन भने जस्तो उहाँहरूका अभिव्यक्तिबाट पनि देखिन्छ। यस सम्बन्धमा हामी कुराकानी गर्छौँ। यति बेला हामीसँग स्थानीय विष्णु उपाध्याय हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। विष्णुजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, अब यो विशेष गरी चैनपुर सुरमा सडक खण्डको स्तरोन्नतिका लागि पूर्वाधार विकास कार्यालय बझाङबाट दिएको थियो जिम्मा, अहिलेसम्म काम हुन सकेन, 30% मात्रै काम भयो भनिएको छ। यही गएको असार साउनतिरै काम सकिसक्नु पर्ने थियो। अहिले तपाईँहरूले सम्पर्क गर्दा चाहिँ ठेकेदारले भन्ने कुरा, त्यसै गरी पूर्वाधार विकास कार्यालय बझाङले चाहिँ के भन्छ? हजुरको चाहिँ अब पूर्वाधार विकास कार्यालय ठेकदार आउँछ, काम गर्छ। अनि अहिले मौसमै चाहिने हजुरको बर्सातको मौसम हो, काम गर्छ भनिरहेछ। अनि हजुरको चाहिने अब ठेकदारको ठेक्का पनि उसले चाहिँ जो उसको सम्झौता अनुसारको जुन काम हो उसको अवधि पुरा भइसकेको हो।
हेलो हजुर हजुर भन्नुहोस्। पुरा भइसकेको हो अनि चाहिँ हजुरको ठेकेदार पनि लापत्ता छ, कामको पनि यो काममा पनि कुनै ढिलासुस्ती भइराखेको छ, हजुरको चाहिँ कुनै बाढी पीडित भइराखेको छ, जग्गा नोक्सान पनि त्यस्तै भइराखेको छ, हजुरको चाहिँ बाढी पहिरो भुचे सब त्यस्तै अवस्थामा छ। नालीहरू बनाउनु पर्ने, त्यो नालीहरू नबनाइदिँदा बस्तीहरू जोखिम, घरहरू जोखिममा परेको हो। हजुर नाली बनाउनु पर्ने, नालीहरू पनि बनाएन अनि एक ठाउँको पानी अर्को ठाउँमा फालेर खेतहरू पनि जम्मै नोक्सान भइराखेको छ होइन सर। हजुर। अनि चाहिँ अब हामीले चाहिँ पटक पटक किन हो सम्पर्क गर्दा ठेकेदार पनि सम्पर्कमा नआउने अथवा हजुरको चाहिँ कुनै नेताहरू मिल्या हुन् कि त्यसकै ठेकेदारकै लापरवाहीले गर्दा हो कि यो के हो हामीले पनि त्यति वास्तविक बुझ्न सकेको छैन। ठेकेदारलाई हामीले सम्पर्क गर्दा ठेकेदार चाहिँ म आउँछु गर्छु भन्छ, अब ठेकेदार अहिलेसम्म आएको छैन, हजुरको 1 वर्ष बितिसक्यो आएकै छैन, सम्पर्कमै छैन। त्यसो भए हुनाले हजुरको चाहिँ अब यत्रो यो यहाँ चट्टान काट्ने हो, यो चट्टान पनि काटेको छैन, रोड गराबिलिङ गर्ने त्यो पनि गरेको छैन, काट्ने माथि हाम्रो कुच भन्ने ठाउँसम्म के अरे हजुरको चाहिँ काट्ने हो अहिले हजुरको त्यसले जेसिबीले कटिङ मात्रै हो, त्यहाँसम्म पनि हजुरको चाहिँ त्यसले अलिअलि सानो गोरु मानिससम्म हिँड्ने बाटो काटिरहेको छ, गाडी आवत जावत त्यहाँ पनि भएको छैन, के लापरवाही भइराखेको छ सर यो रोडमा। अब 14 करोडको ठेक्का हो होइन सर। हजुर। 13 करोड 95 लाखको यो लागत हो यसको सर। हजुर। अनि चाहिँ अब यसले म गर्छु भनेर अघिल्लो वर्ष आयो, यहाँ जग्गा 9 मिटर जग्गा माग्यो हामीलाई, ल ठिक छ रोड बन्छ भने हामी 9 मिटर पनि दिन तयारी छौँ भनेर 9 मिटर हामीले जग्गा पनि उपलब्ध गरायौँ सर होइन। हजुर। अनि चाहिँ अब यो अहिले लापत्ता भयो के कारणले हो, यो सरकार चेन्ज भएर हो कि तपाईँको चाहिँ के कारणले हामीले पनि त्यति बुझ्न सकेका छैन सर। अब ठेकेदारलाई बना भन्यो भने यो कोही मानिसै छैन अहिले। हस् विष्णुजी, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यस विषयमा हामी पूर्वाधार विकास कार्यालय बझाङसँग पनि बुझ्ने प्रयास गर्छौँ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो स्थानीय विष्णु उपाध्याय, उहाँसँग कुराकानी गऱ्यौँ विशेष गरी यो चैनपुर सुरमा सडक खण्डको स्तर उन्नतिका लागि पूर्वाधार विकास कार्यालय बझाङ र यो सिएबी कन्स्ट्रक्सन प्रणाली बीच पुस 2 गते 2077 पुस 2 गते चाहिँ 14 करोड 95 लाख लागतमा अनुमान गरेको ठेक्का सम्झौता थियो, जसअनुसार यो कम्पनीले 15 किलोमिटर दूरी रहेको सो सडक खण्डको 7 किलोमिटर कालोपत्रे, नाली निर्माण, मेसनरी वाल, ग्राभेल गर्नुपर्ने थियो, तर अहिलेसम्म सम्झौता अनुसार काम भएन भन्ने कुरा हो। र यो गत साउन मसान्तमै काम सम्पन्न हुनुपर्ने, विशेष गरी भौतिक प्रगति मुस्किलले 30% मात्रै भएको भनेर भनिएको छ र सडक स्तर उन्नतिको काम समयमा सम्पन्न नहुँदा स्थानीयलाई आवत जावतमा निकै शास्ति हुने गरेको छ। यो प्रसङ्गको रिपोर्ट यहाँहरू बीच हामीले राख्यौँ र यसैसँग सम्बन्धित भएर हामीले स्थानीयसँग कुराकानी गरिसकेका छौँ। अब हामी पूर्वाधार विकास मन्त्रालय बझाङका प्रतिनिधिसँग पनि हामी जोडिने प्रयासमा छौँ, उहाँसँग पनि हामी यो विषय बुझ्छौँ र के कसरी काम फरार भएको भनेर स्थानीयको आरोप छ, तर उहाँहरूको नजरमा के छ हामी त बुझ्ने प्रयास गर्छौँ। हामीसँग यति बेला पूर्वाधार विकास कार्यालय बझाङका प्रमुख धीरेन्द्र भट्ट हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। धीरेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर धन्यवाद सर। विशेष गरी हामीले यो चैनपुर सुरमा सडक खण्डको स्तर उन्नतिका लागि भएका कामको प्रसङ्गको एउटा रिपोर्ट प्रसारण गरिसकेका छौँ। स्थानीयहरूको आरोप भनेको ठेकेदार कम्पनी फरार छ, काम गरेन भन्ने उहाँहरूको गुनासो हो। तपाईँहरूको नजरमा चाहिँ उहाँहरू कस्तो अवस्थामा हो? ठेकेदार सम्पर्कमा हुनुहुन्छ या हुनुहुन्न? यस कार्यबाट कार्यान्वयन भइरहेको हाम्रो बझाङ जिल्लामा चैनपुर डन्जोट कुचा सुरमा सडक अन्तर्गत चाहिँ निर्माण कार्य भइरहेको अवस्था छ। यसको सम्झौता मिति 2077 9 गते भएको थियो र यसको कार्य सम्पन्न गर्नुपर्ने मिति 2079 4/29 रहेको थियो, जसमध्ये विगत सालमा कोरोना र यो वर्ष कन्स्ट्रक्सन होलिडेको कारणले गर्दा निर्माण व्यवसायीको तर्फबाट केही काममा ढिलाइ भएको देखिएको छ र उहाँले नियमअनुसार चाहिँ म्यादको लागि अनुरोध भइआएको छ र हामीले करिब 40% को हारिहारीमा भौतिक प्रगति गर्न सक्षम भएका छौँ र हाल यो बर्सातको कारणले गर्दा
साउन र भदौमा 2 महिना वर्षाको कारणले गर्दा निर्माण व्यवसायबाट काम नभएको स्थिति छ। यो वर्षाको सिजन पश्चात काम सुचारू हुन्छ। हुन त मैले यस विषयमा ठेकेदार कम्पनीका प्रतिनिधिसँग पनि कुराकानी गरौँ भनेको थिएँ। उहाँको तर्फबाट यहाँले नै जवाब दिइसक्नुभयो। हुन त अब यो भौतिक प्रगति हुन नसक्नुका कारणहरू कोरोना, बर्खा भनेर यहाँले भन्नुभयो। अब कोरोनालाई दोष दिने समय त छ, ठिकै पनि होला यो कुरा। यो यसो भयो, 2077 साल 9 महिना 2 गते सम्झौता भएको, निरन्तर दुईटा यो वर्षमा यो वर्षको दौरानमा 2 पटक चाहिँ कोरोनाको लहर जो देखियो, त्यसले पनि अलिकता चाहिँ असर पारेको हो। र अनि अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि र अनि निर्माण सामग्रीको चाहिँ त्यो मूल्य वृद्धिले गर्दा कन्स्ट्रक्सन होलिडे भनेर चाहिँ जो देशव्यापी रूपमा चाहिँ एउटा एक किसिमको चाहिँ आन्दोलन भयो निर्माण व्यवसायीको पक्षबाट, त्यसले पनि केही काम हान्तर गरेको छ। तर पनि हामीले चाहिँ निर्माण व्यवसाय लिखित मौखिक रूपमा बारम्बार ताकेता गरेर कार्य अगाडि बढाइरहेका छौँ। अब तपाईँहरूले यति ताकेता गरिरहनु भएको छ भनेर यहाँले भन्नुभयो, यो ताकेता अनुसार चाहिँ उहाँहरूले अब कहिलेसम्म सक्ने भन्ने योजना हो उहाँहरूको? अब उहाँहरूले चाहिँ यो सरकारको यो 12औं संशोधन नियमावलीको आएको 12औं संशोधन अनुसार 1 वर्षको चाहिँ म्याद थप माग्नु भएको छ। यो आर्थिक वर्षभित्र नै यो सम्पन्न गरिकन हामी कार्य अगाडि बढाइरहेका छौँ। विशेष गरी ल ठिक छ, सडक बनिएन, कालो पत्रे हुन बाँकी रह्यो होला, तर जुन नाली बनाइदिनु पर्ने थियो त्यो नाली नबनाउँदाखेरि स्थानीयहरू जोखिममा छन्। कति बेला बाढी जाने हो या बस्ती बगाउने हो भन्ने उनीहरू त्रसित छन्। यसतर्फ चाहिँ यहाँहरूको ध्यान पुगेको छ कि छैन? सडकको अहिले चाहिँ संरचनाको कार्यहरू भइरहेको छ। अनि नाली निर्माणको कार्य पनि अब चाहिँ संरचना कार्य लगत्तै चाहिँ नाली निर्माणको कार्यहरू पनि अगाडि बढ्छ। कुनै कुनै ठाउँमा अलि स्थानीय बासिन्दाहरूबाट चाहिँ सडक जो क्षेत्र छुट्याउनु पर्ने थियो, सडक क्षेत्रलाई दिनुपर्ने चाहिँ जग्गा चाहिँ उपलब्ध नभएको कारणले निर्माण व्यवसायीले चाहिँ गर्न नपाएको भन्ने गुनासो यहाँ प्राप्त भएको छ। त्यसको लागि मैले जिल्ला प्रशासन कार्यालयलाई पनि समन्वय गरेर चाहिँ सडक क्षेत्र चाहिँ खुलाइदिन चाहिँ अनुरोध गरेको छु। नगरपालिकालाई पनि अनुरोध गरेका छौँ। लिखित र मौखिक रूपमा चाहिँ हामीले चाहिँ पत्रचार गरेर स्थानीयबाट भएको अवरोधलाई खुलाइदिएपछि। सर, अब यो भदौको झरी भन्छन्, अब यो भदौको पनि हामी मध्यतिर लगभग आइसकेका छौँ। अब कुन बेला कतिखेर के हुन्छ यसै भन्न सकिने अवस्था हुँदैन। अब यति बेला पनि खबर या यसरी हामीले जानकारी गराएको छौँ भन्दा पनि भइसक्नुपर्ने थियो होइन र? कुनै यो त दुर्घटना भयो भनेदेखि त यसले त हजुरले भनेको एकदम ठिक हो। मैले यो समयमा नै यो असारको महिनामा नै चाहिँ जिल्ला प्रशासन कार्यालयलाई पनि अनुरोध गरेको थिएँ। त्योभन्दा अगाडि पनि निर्माण व्यवसायीलाई चाहिँ मैले पत्रचार गरेर लिखित मौखिक रूपमा चाहिँ जानकारी गराएको थिएँ। तर त्यो स्थानीय जो समुदायहरू छन्, स्थानीय बासिन्दाहरू छन्, उहाँले चाहिँ जग्गा उपलब्धता चाहिँ नभएको कारणले चाहिँ कार्य गर्न नसकिएको भन्ने चाहिँ निर्माण व्यवसायीको पक्षबाट चाहिँ कुरा आएको थियो। त्यहाँ अलिकता चाहिँ स्थानीयहरू बिचमा चाहिँ त्यो सडक क्षेत्रको चाहिँ दिनुपर्ने हो, त्यो चाहिँ नदिएको कारणले जो कच्ची नाली भए पनि हामी व्यवस्थापन गरेर हालको लागि चाहिँ पानी निकास गर्ने योजना थियो। त्यो योजनामा हामी सफल भइरहेका छैनौँ। त्यस्तो अवस्था छ। हुन्छ, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। स्थानीयको जुन चिन्ता छ त्यो चिन्तालाई चाहिँ समाधान गरिदिनु होला। हजुर हजुर, हजुरलाई पनि धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो पूर्वाधार विकास कार्यालय बझाङका प्रमुख धीरेन्द्र भट्ट, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हामीले यो प्रसङ्ग विशेष गरी चैनपुर सुरमा सडक खण्डको प्रसङ्ग यहाँहरूबिच राखेका हौँ, यो बझाङको। अब कार्यक्रम यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। खुल्ला सीमाको फाइदा उठाउँदै भारतबाट चोरी तस्करी हुँदा वैध कारोबार गर्ने नेपाली व्यवसायी मारमा परिरहेका छन्। सुरक्षा निकायलाई छलेर तस्करहरूले गर्दै आएको यस्ता गतिविधिका कारण भैरवा लगायत आसपासमा रहेका सीमा क्षेत्रका व्यवसायी धराशयी मात्रै भएका छैनन्, गुणस्तरहीन खाद्य वस्तु वितरता उपभोक्ताको स्वास्थ्यमाथि असर गरिरहेको छ। यता मुलुकले पनि करोडौँ राजस्व गुमाइरहेको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको यो रिपोर्ट हेरौँ। खुल्ला सीमाको फाइदा उठाउँदै भारतीय बजारबाट सुरक्षाकर्मीलाई छलेर चोरी तस्करी हुने क्रम बढेपछि भने रूपन्देहीका व्यवसायी सङ्कटमा पर्ने देखिएको छ। उद्योगी व्यवसायीका अनुसार सिमेन्ट र छड बाहेक अरू आवश्यक सबै सामान भारतबाट तस्करी भएर नेपाल भित्रिने गरेको छ। 96 देखि 98% हामी आयात गरेरै खान्छौँ भने त्यो व्यवसाय आखिर भारतकै व्यवसाय हुने हो। हामीले उहाँबाटै किन्यो त त्यहाँको पनि इलिगल व्यवसाय नहोस्, हामीले पनि हाम्रा व्यवसायीहरूले पनि लिगल तरिकाले खरिद गरेर लिएर आउनुहोस्। भन्सार नगरिकन आएको हुनाले यहाँको बजार व्यवसाय प्रबन्धन हुन सकेको छैन। त्यस कारणले यसलाई प्रबन्धन दिनको लागि कमसेकम
सरल र सहज तरिकाले भन्सार नाकाबाट आउने वातावरण गरौँ, वान डोर सिस्टम बनाऊँ, जो सामान भन्सार तिरेर ल्याउनलाई पनि हामीले दुःख नदिउँ, सहज तरिकाले ल्याउँ र वैध रूपमै सबै सामान ल्याउँ र यहाँको खुला नाका जति पनि खुला नाका पनि अलिकति कडाइ गरौँ, सिसी क्यामेराहरू जडान गरौँ। मोटर पार्ट्सदेखि लिएर हार्डवेयरदेखि लिएर अब त्यो चिनी दालको त कुरै छोडिदिउँ के दाजुहरू, सबै कुराहरू आएर हाम्रो सम्पूर्ण छड र सिमेन्ट मात्रै आउँदैन अहिले चाहिँ नआउने भनेको। एक दिनमा तपाईँको घर त्यहाँ हेर्नुहुन्छ भने 6-7 करोड 7-7 करोडको चाहिँ कारोबार भएको छ। कुनै पनि तपाईँको के त भन्दाखेरि हाट बजारमा त त्यत्रो करोडको कारोबार त हुँदैन, तरकारी बेचेर त्यत्रो कारोबार हुँदैन। हामीले भन्न खोजेको के हो त भन्दा जुन ठुलो रूपमा अवैध रूपमा एउटा फरनियाको नाममा अवैध रूपमा जुन किसिमको तपाईँको फरनी बजार लाग्ने बेला त बुटोलदेखि गोलपाहाडदेखि यहाँ तपाईँको फरनी बजार भनेर गाडी चाहिँ बस सञ्चालन भइरहेको छ। त्यो के को लागि भएको छ त भन्दा तस्करी गर्नको लागि। हामीले त्यसको मात्रै विरोध गरेको। रूपन्देहीमा करिब 60 किलोमिटर भारतसँगको सीमा क्षेत्र छ। सबैजसो सीमा क्षेत्रबाट प्रहरी प्रशासनलाई छलेर अवैध सामान नेपालतर्फ भित्रिँदै आएको छ। कहिलेकाहीँ सुरक्षा निकायकै मिलेमत्तोमा पनि तस्करी हुने गरेको आरोप लाग्ने गर्छ। बेलहिया नाकाबाट मात्रै दैनिक भारतीय बजारमा खरिदका लागि जाने नेपालीको लर्को नै लाग्छ। सयौंको संख्यामा जाने नेपालीले प्रत्येक दिन बिना भन्सार करोडौंको सामान खरिद गरेर ल्याइरहेका छन्। मुख्य नाका बाहेक अन्यबाट हुने चोरी तस्करी पनि उस्तै छ। 60 किलोमिटर खुला नाका रहेको छ र त्यो खुला नाकाबाट हुन सक्ने विभिन्न खालका चोरी निकासी र तस्करीलाई नियन्त्रण गर्नको निम्ति हामी कहाँ सीमा सुरक्षा बलको रूपमा सशस्त्र प्रहरी बलले काम पनि गरिरहेको छ। नेपाल प्रहरीका विभिन्न सुरक्षाका पोस्टहरू पनि रहेका छन् र हामीले प्राप्त गरेका सूचनाका आधारमा हामीले बेला बेलामा यस्ता तस्करहरूबाट चोरी निकासी गरेर लिएर आएका सामग्रीहरूको नियन्त्रण गरेर भन्सार कार्यालयलाई बुझाइदिने काम पनि गरिरहेका छौँ। भन्सार प्रावधान अनुसार 1000 भन्दा बढीको सामान खरिद गरेर ल्याउँदा संक्षिप्त प्रज्ञापन पत्र भर्नुपर्छ। तर यो प्रावधान लागूपछि राजनैतिक दलबाटै आएको दबाव र विरोधका कारण लामो समयदेखि संक्षिप्त प्रज्ञापन पत्र कार्यान्वयन गरिएको छैन। यसले सीमा क्षेत्रमा राजस्व छली अझै बढेको छ। अर्कोतर्फ बिना जाँच भारतीय बजारमा गएर ल्याइएका कतिपय खाद्य वस्तु गुणस्तरहीन समेत हुने गरेको छ। यसले गर्दा देशको अर्थतन्त्रमा असर त पुगेको छ नै, नागरिकको स्वास्थ्यमा समेत चुनौती देखिएको छ। दर्शकवृन्द, हामीले यो रूपन्देहीको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। खुल्ला सीमाको फाइदा उठाउँदै भारतबाट चोरी तस्करी हुँदा वैध कारोबार गर्ने नेपाली व्यवसायीहरू मर्कामा परेका छन् र विशेष गरी खुल्ला सीमा नाकाको फाइदा उठाउँदै नेपालका विभिन्न नाकाहरूबाट यस्ता किसिमका गतिविधि हुने गरेका छन्। यो एउटा उदाहरण मात्रै हो। यस बाहेक रूपन्देही बाहेक अन्य जिल्लाहरूको अवस्था पनि करिब करिब उस्तै नै रहेको छ। हामीले यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग उद्योग वाणिज्य सङ्घ रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवाली हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। अनिलजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। एकदम धन्यवाद सर। हजुर, अब यहाँहरूले यो खुल्ला सीमाको फाइदा उठाउँदै भारतबाट चोरी तस्करी हुँदा वैध कारोबार गर्ने नेपाली व्यवसायहरू मारमा परेको भनेर यहाँले पत्रकार सम्मेलनै गर्नुभयो। त्यति मात्रै होइन, कतिपय अवस्थामा सुरक्षाकर्मीलाई छलेर चोरी तस्करी गरेको भने पनि मिलेरै पनि गरेको हुन्छ भने जस्तो यहाँहरूको आशय पनि देखियो। यसको आधार के हो? कसरी यहाँहरूले भन्नुभएको? यो कस्तो छ ठ्याक्कै अवस्था अहिले? यस्तो हो, जस्तो खुला सीमाना को फाइदा उठाउँदै चोरी तस्करी बढिरहेको अवस्थामा अहिले हाल हाम्रा प्रमुख जिल्ला अधिकारीज्यू आगमन भइसकेपछि र हाम्रो एसपी सर र प्रमुख जिल्ला अधिकारीजीको सहयोगले यहाँ हाम्रा उद्योगी व्यवसायीहरूका मागलाई सम्बोधन हुने गरी खुला बोर्डरमा कडा निगरानी भएको हुनाले खुला अहिले हाम्रो चोरी तस्करी लगायत कम हुँदै गएको अवस्था छ र जुन यहाँ नजिकको नाका जुन खुल्ला नाका थियो फरेनी बजार, त्यहाँ त्यसलाई त्यो 10 गजामा जुन भारतमा लाग्ने फरेनी बजारमा नेपालीहरू गएर सबै त्यहाँबाट दिनमा 5-6 करोडको सामान भेट्टाउने गरिन्थ्यो। अहिले त्यो बन्द भएको छ। त्यसले गर्दा हामीले सर्वप्रथम त यहाँका प्रमुख जिल्ला अधिकारीज्यू लगायत एसपी ज्यूलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भरेको यो केही दिन तपाईँहरूले यो पत्रकार सम्मेलन गरिसकिसकेपछिको यो रिजल्ट हो? होइन, हामीले पत्रकार सम्मेलनमा हामीले खास उहाँहरूलाई धन्यवाद दिने उद्देश्यले पत्रकार सम्मेलन गरेको हो। त्योभन्दा पहिल्यै जुन हाम्रो प्रशासनिक अधिकारीज्यू र हाम्रो एसपी सरको
यहाँ आउनुभएको थियो हाम्रो जिल्लामा। आउँदाखेरि हामीले वेलकम गर्दाखेरि यहाँको समस्याहरूको बारेमा अवगत गराएका थियौँ। त्यसपछि उहाँले तुरुन्तै एक्सन लिएर यहाँ जुन अवैध रूपमा चोरी तस्करी खुल्ला बोर्डरबाट जुन सामानहरू आवत जावत हुन्थ्यो त्यसलाई रोक्नलाई उहाँहरू धेरै मिहिनेत गरेर अलि सफल भएको केही हदसम्म सफल भएको छ। त्यसले गर्दा यहाँका व्यवसायीहरू उत्साहित छन्। उतापट्टि जुन भारतीय पारीबाट जुन सामानहरू ल्याउने अहिले एकदम टाइट भएको छ। 500 करोड रुपियाँ दैनिक रूपमा सामानहरूको यता अवैध रूपमा भन्सार चलेर आउने सामानहरूलाई बन्द गरेर अहिले जति पनि सामानहरू भन्सारबाट नै आइरहेको अवस्थामा छ। त्यसकारणले गर्दाखेरि हामीले खास त उहाँहरूलाई स्वागत गर्नलाई उहाँहरूले हाम्रो मागहरू सुनिदिनु भयो। अलिकति व्यापारीको व्यवसायको माग सम्बोधन भएको छ भनेर स्वागत गर्नलाई हामीले पत्रकार सम्मेलन गरेका थियौँ। यसभन्दा अगाडि अहिलेका प्रमुख जिल्ला अधिकारी भरतमणी पाण्डे आउनुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ धेरै नै मात्रामा यस्ता चुहावटका घटनाहरू हुन्थे। हजुर पहिला थियो। हाम्रो प्रमुख माग के छ, तपाईँहरूलाई के सम्बोधन गर्नु पर्यो भनेर उहाँले भन्दाखेरि हामीले सबभन्दा हाम्रो उद्योगी व्यवसायीहरूको यहाँको व्यापार प्रवर्धन गर्नको लागि। ठिक छ सर, अब मैले एउटा कुरा यहाँसँग जान्न चाहेको, विशेष गरी भन्सार प्रावधान अनुसार 1000 भन्दा बढीको सामग्री किनिसकेपछि यो संक्षिप्त ज्ञापन पत्र भर्नुपर्ने हुन्छ। त्यो अहिले के छ, त्यो प्रावधान लागू भयो कि छैन? दलहरूको दबावले अझै पनि यो चाहिँ हुन सकेको छैन। लागू भएछ सर, त्यो लागू भएछ। तर त्यसलाई पनि अझै हामीले कडाइका रूपमा पुरै एकदम जुन जस्तो चोरी चकैती कोही झोलै पोकेर जुन सामान ल्याउँछ नि त्यो संक्षिप्त प्रज्ञापत्र नगरिकन त्यसको लागि पनि अलिक कडाइ रूपमा सबैले नै जति पनि सामान आउँछ सबैले त्यो भरेर र सरकारलाई जुन तिर्नुपर्ने जुन राजस्व तिरेर वैधानिक रूपमा सामानहरू यता नेपाल ल्याउन आयात गर्नको लागि हामीले अनुरोध गर्दछौँ। अब यसमा प्रमुख जिल्ला अधिकारी अहिलेका नयाँ प्रहरीको भूमिका चाहिँ त्यस्तो के रह्यो जसले गर्दा चाहिँ अहिले सकारात्मक परिणाम आयो? उहाँहरूकै सहयोग र सद्भाव र उद्योग व्यवसायहरूको माग बमोजिम नै उहाँले जुन बजार जुन नाकाहरू खुल्ला नाकाहरू अलिकति कडाइ गर्नुपर्छ र त्यसले गर्दाखेरि उताबाट करोडौँ रुपियाँमा आउने सामानहरू बन्द भएको छ। जति पनि वैधानिक रूपमा आएका छन् उता जुन सुनौली बोर्डरबाट वैधानिक रूपमा भन्सार गरेर नै सामान ल्याएको छ। खुल्ला बोर्डरबाट जुन यहाँबाट जुन दैनिक उपयोगका सामानदेखि लिएर फ्रिजदेखि लिएर तपाईँको वासिङ मेसिन सबै जुन आउँथ्यो फरेनी बजार हुँदै सामानहरू भित्रिन्थ्यो त्यसलाई अहिले निरुत्साहित पार्नुभएको छ। यस कारणले गर्दा उहाँहरू आएपछि यस जिल्लामा जुन अवैध रूपमा भित्रिने सामानहरूको जो कम भएको छ। हस् अनिलजी, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अनिल कुमार गेवाली, अध्यक्ष उद्योग वाणिज्य सङ्घका हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ विशेष गरी रूपन्देहीमा हुने यो चोरी तस्करीको प्रसङ्ग र उहाँको भनाइले पछिल्लो समय नयाँ प्रमुख जिल्ला अधिकारी र त्यसरी गरी जिल्लाका प्रहरी प्रमुख आएसँगै यसका सकारात्मक प्रभाव परेको छ र जुन किसिमले चोरी तस्करी हुने गरेको थियो त्यसमा कमी आएको भनेर उहाँले जानकारी गराउनु भएको छ। र हामी यस विषयमा प्रमुख जिल्ला अधिकारी भरतमणी पाण्डेसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ। अझै पनि हामी प्रयास गरिरहेका छौँ। हुन त अब उहाँको प्रयासले नै यो राम्रो भएको हो भन्ने कुरा उद्योगी व्यापारीहरूको पनि भनाइरहेको छ। यसभन्दा अगाडि जुन किसिमले यहाँ चुहावट हुने गरेको थियो त्यो अहिले रोकिएको भन्ने उहाँहरूको कुरा हो। तर यसमा अझै पनि यो 1000 भन्दा बढीको सामान खरिद गरेर ल्याउँदा यो संक्षिप्त ज्ञापन पत्र भर्नुपर्ने हुन्छ। त्यसमा भने विभिन्न राजनीतिक दलहरूको दबावका कारणले जति हुनुपर्ने हो त्यो हुन नसकेको भन्ने पनि गुनासो छ। यति बेला हामीसँग रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणी पाण्डे हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, हामीले यो विशेष गरी खुल्ला सीमामा चोरी तस्करी हुने प्रसङ्गको एउटा रिपोर्ट प्रसारण गरेका थियौँ र यो रिपोर्ट सँगसँगै हामीले उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कुमार गेवालीसँग कुराकानी गर्दा पछिल्लो समय चाहिँ यहाँ आइसक्नु भएपछि यसमा कमी भयो, सकारात्मक रिजल्ट आयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब यसमा धेरै चर्चा गर्नुपर्ने आवश्यकता त रहेन, तर पनि मैले यहाँसँग कुराकानी गरेँ। अब यो सकारात्मक कदम चाहिँ कसरी सम्भव भयो, मैले अब यहाँबाट चाहिँ सुरुवात गरेँ। पक्कै पनि हाम्रो जिल्लामा 60 किलोमिटरको आधारमा यो खुला सीमामा छ अथवा जोडिएको छ, यो सीमा क्षेत्र जोडिएको छ यो जिल्लामा र त्यो क्षेत्रबाट हुन सक्ने अवैध चोरी निकासी, अवैध ओसार पसारलाई नियन्त्रण गर्नको निम्ति हाम्रा सीमा सुरक्षा बलको रूपमा सशस्त्र प्रहरी बलले
काम गरिरहेको छ। त्यसै गरी नेपाल प्रहरीको पनि नियमित गस्तीहरू भइरहेको छ। त्यो हिसाबले पनि हामीले अहिले पछिल्ला दिनहरूमा चोरी निकासी भइरहेको भन्ने जनगुनासो पनि आइरहेको सन्दर्भमालाई ध्यानमा राखेर त्यसलाई अलिक कडाइका साथ हामीले निगरानी राखेका छौँ। नियमित हाम्रो गस्ती बढाएका छौँ र कदाचित कसैले त्यस्तो चोरी निकासी गरेर माल सामानहरू ओसार पसार गरेको पाइएमा अथवा सुराकीहरूबाट त्यसको जानकारीहरू आएमा हामीले राष्ट्रिय यो राष्ट्र अनुसन्धान विभागको टोली पनि छ, कार्यालयको टोली पनि छ, उहाँहरूले पनि त्यसलाई समाइराख्नु भएको छ। त्यसै गरी हाम्रो सुरक्षाकर्मीहरूले सीमावर्ती क्षेत्रभन्दा टाढा पनि त्यसरी चाहिँ लैरहेको भन्ने फेला पारेमा त्यसलाई पनि हामीले नियन्त्रण गरेका छौँ भने अर्कोतर्फ हाम्रो नियमित बजार अनुगमनको कामलाई पनि हामीले तीव्रता दिएका छौँ। अब अहिले यो दसैँ तिहार लगायतका राष्ट्रिय चाडपर्वहरू नजिकै जाँदाखेरि यो व्यापारिक क्रियाकलापहरू अथवा चाहिँ व्यक्तिहरूको आवाज आवतमा पनि वृद्धि भइरहेको छ। सर, अब मैले यहाँले गर्नुभएको यो सकारात्मक काम छँदैछ, तर त्यो हुँदै गर्दाखेरि एउटा विषय चाहिँ जस्तो भन्सार प्रावधान अनुसार चाहिँ 1000 भन्दा बढीका सामान खरिद गरेर ल्याउँदा यो संक्षिप्त ज्ञापन पत्र भर्नुपर्ने हुन्छ। यसमा चाहिँ विभिन्न दलहरूको दबावका कारणले गर्दाखेरि प्रभावकारी कार्यान्वयन भएन भन्ने गुनासो चाहिँ सुनिएको छ। यहाँले त्यो प्रयास पनि गर्नुभएको रहेछ, अहिले थाल्नुभएको रहेछ त्यो सकारात्मक हो, तर अझ हुन भइदिएको भए हुन्थ्यो भन्ने त्यो अपेक्षा छ। यसमा के भन्नुहुन्छ? अनि यहाँले भन्नुभएको ठिक छ। अब हामीले सम्भव भएसम्म सबैलाई करको दायराभित्र ल्याउने र चोरी निकासी गर्ने कार्यलाई पूर्ण रूपमा निरुत्साहित गर्ने, नियन्त्रित गर्ने प्रक्रियामा चाहिँ हामी सबै सरकारवाला निकायहरू एउटा एकीकृत ढङ्गबाट लागि परिरहेका छौँ। काहीँ कथाजित यहाँले भन्नुभएको जस्तो केही काहीँ लुकीछुपी अथवा सुरक्षा निकायको आँखा फलेर सामग्रीहरू चाहिँ लगेको पाइएको गएको छ भन्ने कुरा पनि काहीँ सुनिन्छ। त्यसलाई पनि हामीले सम्भव भएसम्म नियन्त्रण गर्ने प्रयास गरेका छौँ। र अहिले पछिल्लोचोटि हामीले गरेको एउटा प्रयास भनेको चाहिँ यो पक्लेवा भन्ने एउटा चाहिँ ठाउँ छ। त्यो पक्लेवाको नजिकै भारतीय स्थानमा यो करेनिया भन्ने एउटा बजार लाग्ने गरेको हाट बजार, त्यहाँबाट चाहिँ व्यक्तिहरूको चाहिँ ठुलो सङ्ख्यामा आवाजावत हुने र नेपाली उपभोक्ताहरू पनि त्यहाँबाट चाहिँ त्यहाँ खरिद गर्न जाने हुँदाखेरि यसले चाहिँ एउटा भिडभाडलाई पनि बढाएको र अर्को कुरो चाहिँ यो राजस्वको दायराभित्र अथवा भन्सारको दायराभित्र ल्याउन नसकेको र चोरी निकासी त्यसले प्रोत्साहन त्यो चाहिँ चोरी निकासी गर्ने काममा लागेका व्यक्तिहरूले पनि त्यसलाई चाहिँ त्यो नाकालाई अथवा त्यो बजारलाई त्यो हाट बजारलाई चाहिँ प्रयोग गर्ने गरेको भन्ने सूचना आए पश्चात हामीले त्यसलाई पूर्ण रूपमा निषेध पनि गरेका छौँ। जसले गर्दाखेरि यसले धेरै हदसम्म जुन प्रकारले चोरी निकासी भयो भन्ने जुन गुनासो थियो, जुन राजस्वको दायरामा ल्याउन सकिएको थिएन, त्यसलाई पनि नियन्त्रण गर्ने प्रयास गरेका छौँ। यहाँको सकारात्मक प्रयासका लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको प्रयास यस्तै सकारात्मक रहोस्, जारी नै होस्। यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। यहाँलाई पनि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रम निर्धारित समय करिब सकिसकेको छ। तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्दै गर्नुहोला हाम्रो स्क्रिनमा देखेका नम्बरहरूमा। यो कार्यक्रम अवधिमा मात्रै होइन, अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।